Hello viewer, namaste and welcome to my channel Teaching Traveler. Today I am going to expose about the Tihar festival in Damauli city of Tanau of Nepal. There are special occasions of the Tihar and widely decorated Damauli city during the time of Tihar festivals. दर्शकवृन्दहरू स्वाभाविक रूपले हेर्नुहोस् दमौली बजारको म यो भेटघाट चोक भन्ने ठाउँमा आइपुगेको छु। त्यहाँबाट तपाईहरुलाई यहाँको चाहिँ तिहार फेस्टिभल कसरी चाहिँ सिगारिएको छ, यो बजार कस्तो चाहिँ देखाइएको छ, त्यो कुरालाई मैले तपाईहरु समक्ष देखाउने प्रयास गरिरहेको छु। यो भेटघाट चोकको आसपासको क्षेत्रको भिडियो दृश्य मार्फत तपाईहरुलाई देखाउने प्रयास गरिरहेको छु। देख्न सक्नुहुन्छ यो रोड हो। यो रोडमा एकदमै विभिन्न प्रकारका बत्तीहरू जडान गरिएको छ र यस रोडको दायाँ बायाँ साइडहरुलाई एकदमै सजावट गरिएको छ। प्रत्येक घरहरु त्यस्तै छ भने रोडमा पनि पुरै विद्युतीय सामग्रीहरूले चाहिँ त्यसलाई एउटा सजावट गरेको पाइन्छ। दर्शकवृन्दहरू, अहिले म दमौली बजारको चाहिँ न्यू रोडमा आइरहेको छु। दमौली बजारमा पर्ने यस न्यू रोडमा तपाईं दृश्य देख्न सक्नुहुन्छ। यहाँ अत्यन्त तिहारको दिन यहाँ धेरै सुन्दर रूपले चाहिँ सजावट गरिएको छ। तपाईलाई मैले यहाँ दृश्य मार्फत देखाउने प्रयास गरिरहेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो सबै एकदमै झकिझका गरिएको छ। यसको मैले भिडियो दृश्य मार्फत तपाईहरुलाई देखाइरहेको छु। तपाईहरुले यहाँबाट हेर्न सक्नुहुनेछ। यहाँ सबै दृश्यहरू यहाँ मैले चाहिँ कैद गरिरहेको छु। अत्यन्तै रङ्गी चङ्गीका साथ यहाँ चाहिँ झकिझकाउ गरिएको छ। यसको चाहिँ मैले भिडियो क्याप्चर गरेर तपाईहरु समक्ष देखाउने प्रयास गरिरहेको छु। दर्शकवृन्दहरू, तिहारको उपलक्ष्यमा यो बैंक लाइन चोक दमौली तनहुँको दमौली बजारमा रहेको बैंक लाइन चोकमा रहेको यो ग्लोबल पार्क, मैले तपाईहरुलाई यो ग्लोबल पार्क देखाइरहेको छु। अत्यन्तै सजावट गरिएको छ यो ग्लोबल पार्क। यसलाई हामीले ग्लोबल चोक भनेर पनि बुझ्छौं। यहाँ तिहारको बेला झनै राम्रोसँग सजाइएको छ र यो मैले वरिपरिको यहाँको दृश्यहरू पनि देखाइरहेको छु। तिहारको रमझम साथै दमौलीको यो ग्लोबल चोकको दृश्यलाई पनि मैले यहाँ हाइलाइट गर्न खोजिरहेको छु। तपाईं देख्न सक्नुहुन्छ यो बैंक लाइन हो। यो सबै बैंक लाइनको दृश्यहरू मैले यहाँ तपाईहरुको सामु देखाइरहेको छु। यो बैंक लाइन
र ग्लोबल चोक। दमौली बजारमा रहेको यो सपिङ मलको भिडियो दृश्य। दर्शक वृन्दहरू, म अहिले तपाईहरुलाई न्यू रोडको चाहिँ सुन्दर दृश्य देखाउन गइरहेको छु। दमौली बजारको नयाँ न्यू रोड भन्ने एरिया जहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा धुलै सिँगारिएको चाहिँ एकदमै सुन्दर ढङ्गले चाहिँ यहाँ सिँगारिएको छ। त्यही दृश्यहरू तपाईहरुको सामु मैले देखाउने प्रयास गरिरहेको छु। तपाईहरुले
अन्तमा दर्शकवृन्दहरू तपाईँहरूलाई यो भिडियो दिँदै म पनि अब ओझेल पर्न चाहन्छु। भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र राम्रो कमेन्टले मलाई हौसला प्रदान गरिदिनुहोला भन्दै तपाईँहरू समक्ष बिताउन चाहन्छु। हस्त नमस्कार।